नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, नेपालमा आदिवासी जनजाति भन्दै गर्व गर्ने समुदायहरू पनि छन्। तर सरकारले नै आदिवासी जनजातिलाई मार्न आदेश दिएको खबर सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ? आज सरकारले नै आदिवासी जनजाति समुदायलाई मार्न दिएको खबरहरू तपाईँहरू माझ राख्नेछु। तर त्योभन्दा अगाडि विश्वमा आदिवासी जनजातिको अवस्थाको बारेमा चर्चा गरौँ। नेपालमा आदिवासी जनजाति पुरानो बासी अथवा सुरुको बासी भनेर विभिन्न किसिमले भ्रम सिर्जना गरिए तापनि विश्व राजनीतिमा आदिवासी जनजातिको कुनै देश नै हुँदैन। उनीहरू कुनै कालखण्डमा कतैबाट बसाइसरी आएको समुदाय हो भन्ने अर्थ लाग्दछ। त्यसैले त विश्वका विभिन्न देशका शासकहरूले आदिवासी जनजातिहरूलाई दमन, शोषण, विभेद मात्र होइन आवश्यकता परे हत्यासम्म गर्ने अनुमति दिन सक्छन्। जर्मनीमा एडल्फ हिटलर सत्तामा आएको वर्ष सन् 1933 करिब 60 लाख आदिवासी जनजाति यहुदीहरू जर्मनीमा बस्दै आएका थिए। सन् 1945 सुरु भएको दोस्रो विश्वयुद्धको क्रममा आफ्नो जाति र आफ्नो नस्ल मात्र श्रेष्ठ ठान्ने हिटलरले अनाहकमा 60 लाख निर्दोष आदिवासी जनजाति यहुदीहरूलाई ग्यास चेम्बरमा हाली हत्या गरे र लासहरूको पहाड नै बनाए। एडोल्फ हिटलरद्वारा 60 लाख यहुदीहरूको जेनोसाइडको संसारभर विरोध भए, तर पनि कसैले केही गर्नै सकेनन्। किन थाहा छ? किनकि यहुदीहरू जर्मनीका लागि आदिवासी जनजाति समुदाय थिए। उनीहरूको हक अधिकार संविधानमा सुनिश्चित थिएनन्। यी आदिवासी जनजाति यहुदीहरूको कारण मेरो देशको शान्ति सुरक्षा खतरामा पर्यो भन्ने एडोल्फ हिटलरको सहज जवाफले सबैको मुख बन्द गरिदिएको थियो। यस्तै 19औं शताब्दीमा भुटान पुगेका नेपालीहरू भुटानका नागरिक भएर पनि भुटानका लागि आदिवासी जनजाति यानि दोस्रो दर्जाको नागरिक थिए। उनीहरूसँग भुटानको नागरिकता, धनपूर्जा, गाडी घोडा, घर जग्गा भएर पनि सरकारको एउटा सानो निर्देशनको अवज्ञा गरेकै कारण भुटान सरकारले लगभग 1,20,000 नेपालीहरूलाई 1910 लखेटेका थिए। अन्तर्राष्ट्रिय स्तरबाट जतिसुकै दबाब दिए पनि ती नेपालीहरूलाई भुटान सरकारले फिर्ता लिन मानेनन्, किनकि उनीहरू भुटानका लागि आदिवासी जनजाति थिए। त्यसै गरी 25 अगस्त 2017 म्यानमारदेखि करिब 10 लाख रोहिङ्ग्या मुसलमानहरूको नरसंहार गर्दै उठीवास लगाएको खबर अझै पनि यहाँहरूमाझ ताजै छ। सदियौँदेखि म्यानमारमा रहँदै आएका रोहिङ्ग्या समुदायहरू म्यानमार देशको लागि आदिवासी जनजाति थिए। त्यसै कारण आफ्नो देशको सरकारले सेना लगाएर पुरै गाउँ नै आगो लगाई हजारौँ जनाको हत्या गरी लाखौँलाई उठीवास लगाए। तर पनि अन्तर्राष्ट्रिय सङ्गठन संयुक्त राष्ट्रसङ्घ कसैको केही लागेन, किनकि रोहिङ्ग्याहरू म्यानमारको लागि आदिवासी जनजाति थिए, त्यहाँका मूलवासी थिएनन्। यसै गरी पछिल्लो समयमा साउदी अरेबियाको राजाले नयाँ सहर बनाउन त्यहाँको आदिवासी जनजाति मान्छेहरूलाई मार्न अनुमति दिएको खबरले राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा सनसनी नै मचिएको छ। दर्जनौ पश्चिमा कम्पनीहरूले बनाइरहेको एक फ्युचरिस्टिक मरुभूमि सहरका लागि जग्गा खाली गर्ने क्रममा आदिवासी जनजातिमाथि घातक बल प्रयोग गर्न साउदी अरबका अधिकारीहरूले अनुमति दिएको समाचार यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। कर्नेल रबिह अले नेजीले द नियम परियोजना अन्तर्गत द लाइन सहर बनाउने क्रममा त्यहाँका आदिवासी जनजातिहरूको गाउँलाई हटाउनका लागि त्यस्तो बल प्रयोग गर्न सक्ने आदेश दिएको समाचार बाहिरिएको छ। आफूलाई हटाउने कदमको विरोध गर्दा एकजना प्रदर्शनकारीलाई गोली हानेर हत्या गरिसकिएको छ, तर साउदी सरकार र नियम व्यवस्थापनले यसबारे कुनै पनि किसिमको प्रतिक्रिया दिन मानेका छैनन्। $5 खर्ब नियम पर्यावरण क्षेत्र साउदी अरबको भिजन 2030 अन्तर्गतको रणनीतिक योजना हो। यसले साउदी देशको अर्थतन्त्रलाई तेल बाहेकको क्षेत्रमा विविधीकरण गर्ने उद्देश्य राख्दछ। त्यसको प्रमुख परियोजना द लाइनलाई कारमुक्त सहरको रूपमा प्रस्तुत गरिएको छ, जुन 200 मिटर फराकिलो र 170 किलोमिटर लामो छ। यद्यपि सन् 2030 2.4 किलोमिटर मात्रै पुरा हुने अपेक्षा गरिएको विवरणहरू आएका छन्। केही ब्रिटिस कम्पनी सहित विश्वका दर्जनौ कम्पनीहरू नियमको निर्माणमा संलग्न छन्। साउदी सरकारले उक्त परियोजनाका निम्ति
1000 धेरै मानिसहरूलाई स्थानान्तरण गरेको बताए पनि युके स्थित मानव अधिकार समूहले भने त्यो आँकडा अझै धेरै हुन सक्ने अनुमान गरेको छ। बीबीसीले निर्माणका क्रममा ध्वस्त पारिएका 3 गाउँहरू अल खुरागा, शर्मा र गयालको भू उपग्रहबाट लिएको तस्विरहरूको विश्लेषण गरेको थियो, जसमा घर, विद्यालय, अस्पतालहरू चित्रबाट हराएको देखिन्छ। गत वर्ष निर्वासित भएर युके पुगेका कर्नेल अले नेजीका अनुसार उनलाई द लाइनको 4.5 किलोमिटर दक्षिणमा रहेको अल खुराबालाई खाली गर्न हराएको थियो। उक्त क्षेत्रमा मुख्यत हुवाई सात आदिवासी जनजातिको बाहुल्यता थियो। उनका अनुसार सन् 2020 अप्रिलमा दिएको निर्देशनमा उक्त समुदायमा धेरै विद्रोहीहरू भएको र विरोध जारी राख्नेहरूलाई मारिदिन सकिने भनिएको थियो। उक्त निर्देशनले घर नछाड्नेहरूमाथि घातक बल प्रयोग गर्न सक्ने इजाजत दिएको थियो। अब्दुल रहिम अल हुवाइतीले भूमि दर्ता समितिलाई आफ्नो सम्पत्तिको मूल्याङ्कन गर्न दिन अस्वीकार गरेका थिए। त्यसको अर्को दिन जमिन खाली गर्न बनेको संयन्त्रद्वारा उनी मारिए। त्यसअघि उनले जबरजस्ती बेघर गर्न खोजिएका विषयमा सामाजिक सञ्जालमा कयौँ भिडियोहरू पोस्ट गरेका थिए। साउदी सरकारले जारी गरेको वक्तव्यमा अल हुवाइतीले सुरक्षा बलमाथि गोली चलाएको कारण जवाफी कारवाही गरिएको बताए पनि संयुक्त राष्ट्र सङ्घ र मानव अधिकार सङ्गठनहरूले भने विरोध प्रदर्शनकै कारण उनी मारिएको बताएका छन्। अल हुवाइतीको मृत्युबारे सामाजिक सञ्जालमा शोक व्यक्त गर्ने केही व्यक्तिहरूलाई समेत गिरफ्तार गरिएको थियो। संयुक्त राष्ट्र सङ्घ र ALQSCT समूहका अनुसार उक्त क्षेत्र खाली गर्ने कामको विरोध गर्ने कम्तीमा 47 जना स्थानीयवासीहरूलाई हिरासतमा लिनुका साथै कतिपयलाई आतंकवादी सम्बन्धी मुद्दा लगाएको थियो। तीमध्ये 40 जना हिरासतमै छन् भने 5 जनालाई मृत्युदण्ड सुनाएको समूहले बताएको छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, विश्वका विभिन्न देशहरूमा त्यो देशको संविधानले हक अधिकार सुनिश्चित नगरेको आदिवासी जनजातिहरूलाई कस्तो व्यवहार गर्दो रहेछ त? विकासको बहानामा, शान्ति सुरक्षाको बहानामा आदिवासी जनजातिहरूलाई पशुको भन्दा तल्लो स्तरको व्यवहार गरिन्छ। मानव अधिकार हनन गरिन्छ, विभेद दमन शोषण गरिन्छ, तर पनि विश्वका मानव अधिकार कर्मीहरू मौन रहन्छ। कारण एउटै हो, आदिवासी जनजाति। नेपालमा पनि आदिवासी जनजाति बनाउनुको भित्री रहस्य यही हो। किनभने नेपाल तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको देश हो, तर नेपालमा रहेका शासकहरू साम्राज्यवादी युरोपियन आर्यनहरू हुन्। उनीहरूलाई नेपालमा हाम्रो आवश्यकता नै छैन र हामीलाई जति सक्दो छिटो नेपालदेखि विस्थापित गराउन चाहन्छन्। नेपालको आर्यन शासकहरूसँग अनुहार, संस्कार, धर्म नमिल्ने नेपालका मूलवासी मङ्गोल समुदायहरू नेपालमा नरहे नेपालका शासकहरूलाई मिठो निन्द्रा लाग्नेछ, टेन्सनै साफ हुनेछ। त्यसैले त त्यो टेन्सन साफ गर्नका निम्ति पहिलो र दोस्रो विश्वयुद्धमा नेपालका मूलवासी मङ्गोल समुदायहरूको जनसङ्ख्या नियन्त्रण गरेर अल्पसङ्ख्यक बनाउन वा नेपालमा नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको अस्तित्व नै सखाप बनाउन करिब 3,50,000 मूलवासी मङ्गोल युवाहरूलाई लडाइँमा मरोस् भन्ने उद्देश्यले पठाएका थिए। यो पहाडी भेगका मङ्गोल नसलका जातिलाई मात्रै किन रोज्यो? यसका पछाडि राजनीति षड्यन्त्र छ। यसले किन रोज्यो भन्दा पहिलो नम्बर कुरा त यी जातिहरू सोझा थिए, अशिक्षित थिए। यसलाई शोषण गरेको, यसलाई युद्धमा लगाएर हत्या गरेको यसले बुझ्दैन, यसलाई दास बनाएको यसले बुझ्दैन र यसले अधिकार खोज्दैन। एक नम्बर यो थियो। दुई नम्बर के थियो भने यो नसलका जातिहरूले लेख्ने पढ्ने अवसर पाए नि यिनीहरू वैज्ञानिक निस्कन्छ, जबकि यसको उत्तरी छिमेकी पुरा चाहिँ के अरे यही नसलको जाति कोरियन, जापान, चाइना यही नसलको जाति थिए र यिनीहरूको सङ्ख्या पनि वृद्धि हुँदै थियो र भोलि यिनीहरू यहाँ यो पहाडी भेगमा यिनीहरूको सङ्ख्या वृद्धि हुँदै गयो भने यिनीहरू लेख्न पढ्नपट्टि लाग्छन् र यिनीहरू वैज्ञानिक निस्कन्छन्, विद्वान निस्कन्छन्। यो भयो भने राणा र भारतीय भूमिमा उपनिवेश
बनाइराखेका जमाइराखेका अङ्ग्रेजलाई अप्ठ्यारो पर्छ। त्यस कारणले एक नम्बर मात्रै यो जातिलाई यो भेगमा फस्टाउन दिनु हुँदैन भने राणा र अङ्ग्रेजको त्यतिखेर राजनीति षड्यन्त्र थियो। नेपालका शासकहरूले विभिन्न षड्यन्त्र गरेर विस्थापित गराउन नसकेपछि नेपालका मूलवासी मङ्गोल समुदायहरूलाई आदिवासी जनजातिको बिल्ला भिराएर दोस्रो दर्जाको नागरिक बनाउने षड्यन्त्र सुरु गरिएको छ। 19औं शताब्दीमा ब्रिटिसले चाइनामा अफिम युद्ध गरिरहेको बेला एक वर्ष ब्रिटिस बसेर आएका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई मतवाली नाम भिराएर हाम्रो समुदायमाथि मत जाँड रक्सी पिलाएर लठ्ठ बनाउने षड्यन्त्र सुरु गरेका थिए। 2046 सालमा बहुदल आएपछि पुनः शासकहरूले आदिवासी जनजातिको कार्ड खेल्दै मूलवासी मङ्गोलहरूलाई दोस्रो दर्जाको नागरिक बनाउन कम्मर कसेर नै लागि परे। 2046 सालमा भारतको गोरखपुरमा भएको विश्व हिन्दू महासङ्घको अधिवेशनबाट नेपालका राजा वीरेन्द्र र मोहन विक्रम सिंहको संलग्नतामा जनजाति शब्दको निवारण गरी नेपालका मूलवासी मङ्गोल समुदायमाथि प्रहार गरियो। जबकि जन भनेको खेतला र जाति भनेको थरी थरीका अर्थात् खेतला हली कमारो बनाउने काम सुरु गरियो। नेपालका साम्राज्यवादी हिन्दू शासकहरू यतिमा मात्र चुप बसेनन्। फेरि 2052 सालमा एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा विराटनगरमा सम्पन्न भएको नेकपा एमालेको अधिवेशनबाट आदिवासी शब्दको निवारण गरी नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूमाथि प्रहार गरियो। यसरी नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूमाथि बारम्बार राजनीतिक षड्यन्त्र हुँदै आइरहेको छ। विश्व राजनीतिमा आदिवासी जनजातिको कुनै देश नै हुँदैन, घुमन्ते फिरन्ते हुन्छन्। कुनै देशलाई आवश्यकता परे राख्छन्, नपरे लखेड्छन्। आदिवासी जनजाति समुदायमाथि विश्वमा त्यही भइरहेको छ। आदिवासी जनजाति समुदायमाथि कुनै पनि देशको शासकले गरेको अन्याय अत्याचारको विरुद्धमा कसैले बोल्न सक्दैनन्, किनकि विश्व राजनीतिमा आदिवासी जनजातिको कुनै देश नै हुँदैन। जुनै देशमा रहे पनि त्यो देशको शासक वा मूलवासीहरूले गरेको दमन, शोषण, अन्याय, अत्याचार सही बस्नुको विकल्प आदिवासी जनजाति समुदायमाथि हुँदैन। नेपालमा पनि मूलवासी मङ्गोल समुदायहरूलाई इतिहास कालखण्डदेखि नै नेपालको विभिन्न शासकहरूले विभिन्न नाम दिँदै यस्तै अन्याय अत्याचार गर्दै आइरहेको छ। जसो तसो बाहुन बाजे उसै उसै स्वाहा भने चाहिँ हाम्रै समुदायका केही विद्वान भनौँदा मूर्खहरूले नै नेतृत्व गरेर हाम्रो समुदायलाई आदिवासी जनजाति बनाइरहेका छन्। यस्तो कार्य तुरुन्तै रोकिनु पर्दछ र हाम्रो समुदायलाई नेपालको संविधानमा मूलवासी र मङ्गोल भनेर उल्लेख गरिनु पर्दछ। तब मात्र नेपालमा तपाईँ हामी सुरक्षित हुनेछौँ र हाम्रो भावी सन्ततिहरू सुरक्षित हुनेछ। होइन भने जर्मनी, भुटान, म्यानमार र साउदी अरबका आदिवासी जनजाति समुदायहरूमाथि ती देशका सरकारले गरेको व्यवहार तपाईँ हामी नेपालका मूलवासी मङ्गोल समुदायहरूमाथि पनि साम्राज्यवादी शासकहरूले कुनै न कुनै दिन गर्नेछ। त्यो बेला झोली टुम्ली बोकेर भाग्नुको विकल्प हुँदैन। त्यसैले नेपालमा तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको हक अधिकार संविधानमा सुरक्षित गर्न तपाईँ हामी नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हक अधिकारको निम्ति लड्दै सङ्घर्ष गर्दै आएको राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनमा एक हुनुको विकल्प छैन। हस्त दर्शक महानुभावहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया सम्पूर्णले आफ्नो मनमा लागेको विचारहरू कमेन्ट बक्समा राखिदिन नभुल्नुहोला। हस्त, नमस्कार।